भोलिकै दिन हामीले सडक खचाखच पार्नु छ किनभनेदेखि पूर्व वक्ताहरूले भने जस्तै अहिले जुन खालको मिले मतोमा सरकार चल्दैछ र त्यसमा अहिले को प्रतिपक्ष पनि त्यो मिले मतोमा सहभागी छ त्यसैले सडकमा नउत्रिएसम्म र शक्ति प्रदर्शन नगरेसम्म चाहिँ नि खेलबाडै हुनेछ र द्वन्द पीडितको यति वर्षको दुई दशकको पीडा निरन्तर हुनेछ गङ्गामायाजी र यहाँ उपस्थित सबै साथीहरू गङ्गामायाजीको सन्दर्भमा सुशीला कार्कीजीले भन्नुभएको कुरा म स्मरण गराउँछु न्यायकी देवी आज न्यायकी देवीले हामीलाई यो सभामा चाहिँ नि उपस्थित भइदिनु भएर हामीलाई ऊर्जा थपिदिनु भएको छ र उहाँको नाम गर्दै गर्दा उहाँका दिवंगत श्रीमान नन्दप्रसादजीको सम्झना हामीले गर्नै पर्छ उहाँको आत्माले चिर शान्ति पाइरहेकै छ भन्ने हाम्रो विश्वास छ तर उहाँको शरीर भने अहिले पनि टिचिङ अस्पतालको मर्ग सही को कक्षमा रहेकै छ एउटा प्लास्टिक ब्यागमा हेर्नुहोस् हाम्रो अवस्था हामीलाई कसरी भुलभुलैयामा पारेछ वर्षौँका वर्षौँ हामीलाई चाहिँ नि लड्नी बनाएर हाम्रो सामुका यथार्थ पनि हामी बिर्सदै गएका छौँ कि नन्दप्रसादको सद्गत भएको छैन त्यो सद्गत गर्ने आँट यो राज्य संस्थामा सत्तामा भएको एउटै पार्टीको पनि छैन किनभनेदेखि उनीहरूले द्वन्द्व पीडितलाई र गङ्गामाया अधिकारीजीलाई न्याय दिन सकेको छैनन् र न्याय दिने चाहना पनि छैन तसर्थ त्यो त्यहीँ बसिरहोस् भन्ने उहाँहरूको विचार छ यो विधेयकको कुरा गर्दा सम्झिनुहोस् यो बन्दी विधेयक यो बन्दी विधेयक योभन्दा अगाडि आउँदाखेरि सबैभन्दा अपहेलित द्वन्द्व पीडित समुदायका व्यक्तिहरूले सबैभन्दा सशक्त आवाज उठाएर रोकिदिएका थिए धेरै द्वन्द्व पीडित समूहहरू र अधिकार कर्मीहरू थाकिसकेको अवस्थामा त्यति बेला पनि झुक्क्याई झुक्क्याई चिटिङ गरी गरिकन ल्याउन खोजिएको त्यो बिललाई चाहिँ नि सडकबाट चाहिँ नि आन्दोलन गरेको हुनाले नै विशेष गरी त्यति बेला सुरक्षाकर्मी तर्फका द्वन्द्व पीडितहरूको आवाज पहिलोचोटि संसार सामु आयो र त्यो विधेयक त्यहाँ रोकियो र आज पनि आजका यो सभा यो भेलाका आयोजकमध्ये उहाँहरू पनि हुने भएकोमा मलाई के लाग्दछ भने सायद भोलिको दिनमा सबैलाई लिएर अगाडि बढ्दाखेरि सडक पनि तात्ने हो कि भन्ने मेरो आश छ तिनवटा प्रसङ्ग अहिले म यहाँहरू सामु राख्छु तत्कालकै हालैका तिनवटा प्रसङ्ग जसले हामीलाई डेन्जरको बारेमा बताइदिनु सङ्केत गर्दछ एउटा विधेयक एउटा ज्ञानेन्द्र आरन लगायतको मुद्दामा सर्वोच्चले दिएको निर्णय र तत्पश्चातको चाहिँ नि माओवादीको तर्फबाट देखिएको चाहिँ नि हरकत नम्बर तिन यो जनयुद्ध दिवस तथाकथित जनयुद्ध दिवसको घोषणा पहिला यो सर्वोच्चको निर्णयको सन्दर्भमा कुरा गरौँ ईश्वर प्रसाद खतिवडा र हरि फुयाल श्रीमानको डिभिजन बेन्चले लिएको निर्णय त्यो निर्णयको सन्दर्भमा तर्सिनुपर्ने कारण थिएन किन त्यो मुद्दा होइन सुनवाई अगाडि बढाऊ भनेर त्यो दरपिट भएकोलाई अगाडि बढाऊ भनेको मात्र थियो तर किन माओवादी पङ्क्ति एक भए बालुवाटारमा बसे प्रधानमन्त्रीको कार्यकक्षबाट कसरी चाहिँ हिंसाको कुरा बोल्यो र एउटा नेपालमा नयाँ न्यू नर्मल यस्तो कुरा सरकारमा बसिकन बोल्न सकिन्छ भन्ने आवाज त्यसरी लिएर आएर अनि मिडिया र विश्लेषकहरू नतमस्तक भइकन सबै कुरा खालि रिपोर्टिङ गरे रिपोर्टिङ मात्र भयो त्यसको खिलाफमा आक्रोश जो हामीले बुझ्ने गरेको विचार निर्माणकर्ताहरू छन् र सम्पादक लेखन गर्नेहरू छन् उहाँहरूको तर्फबाट आक्रोश आएन कसरी चाहिँ नि हामीलाई भाषमा पारिँदैछ हेर्नुहोस् बालुवाटारमा प्रधानमन्त्रीको निवासबाट नौ नौ दल र गुटहरूले दिएका त्यो उद्घोषहरू जो चाहिँ नि प्योर हिंसाको आह्वान थियो त्यसको अर्थ के थियो भनेदेखि पुरानो कामबाट आफूले सन्तुष्टि लिएको चेत नखुलेको र जनतालाई त्यही भाषमा पार्न खोजेको तसर्थ ज्ञानेन्द्र आरन लगायतका मुद्दाको सन्दर्भमा म अहिलेलाई यति मात्रै भनौँ
जनयुद्ध दिवसको कुरा, यो जनयुद्ध दिवस तथाकथित कोट अनकोट यो कहाँबाट आयो र यसलाई चाहिँ नि अस्तिको दिन ग्याजेटमा राजपत्रमा राखिसक्यो, खोइ त आवाज, खोइ त आक्रोश, खोइ त विचार निर्माणकर्ता, खोइ त नागरिक अगुवा, खोइ त सम्पादकीयहरू भन्दाखेरि उहाँहरूबाट नआउने रहेछ यो कुरा, किन सबैलाई कम्प्रोमाइज गरिसक्यो दशकको दलानले गर्दाखेरि उहाँहरूले पनि अब कतातिर जाँदा ठिक हुन्छ कतातिर जाँदा सहज भन्ने कुरा बुझिसक्नुभयो। त्यसैले आवाज आउनुपर्ने फेरि यस्तै कोठा कक्षबाट हो। यो रह्यो जनयुद्ध दिवसको कुरा। यो जनयुद्ध दिवस कसरी मनाउने? हामीले संविधानमा पनि कसरत गरी गरिकन एमाले र माओवादीले, सरी कहाँबाट माओवादी हुनु, एमाले र कङ्ग्रेसले रोकेको जनयुद्ध शब्द, सशस्त्र द्वन्द्व पनि राख्नु नहुने थियो त त्यतिसम्म छिरेको थियो। अब अहिले आएर एउटा दल जसको सन् 2008 संसदमा उपस्थिति घट्दो छ घट्दो छ घट्दो छ, अवस्थाको फाइदा लिएर, राजनीतिक मिलेमतोको फाइदा लिएर, तथाकथित गठबन्धनको फाइदा लिएर जनतामाथि तथाकथित जनयुद्ध लाद्ने, अनि त्यो हामीले मान्नुपर्ने, मानिँदैन तर नमान्ने कसरी भन्ने कुरा हाम्रो भित्र आउँछ। नम्बर तिन, मैले भनिहालेँ एउटा ज्ञानेन्द्र आरणको केसमा सर्वोच्चको फैसला र त्यसको फैसला भनेको त्यो मुद्दा अगाडि सुनवाई चाहिँ होस् मात्र नै भन्या हो, त्यसको सन्दर्भ एउटा जनयुद्ध दिवस तथाकथितको सन्दर्भ। अब आयो विधेयकको कुरा। आजको दिनमा यो विधेयक वास्तवमै यो कालो शब्दलाई पनि घृणा गरेका हुन्छ, हामीले यसलाई चाहिँ नि कालो विधेयक भन्छौँ भनेदेखि त्यति निन्दनीय छ, नेपाली जनताको यति ठुलो नजरअन्दाज छ, नेपाली देशको इतिहास, नेपालको अन्तर्राष्ट्रिय छवि र नेपाली जनताको चाहिँ नि विचारमा निर्मम प्रहार छ, फेरि पनि बोल्न पर्नेहरू बोलिरहेका छैनन्। अब यसलाई फास्ट ट्र्याकमा किन यो विधेयक निर्मम छ, कठोर छ, यो रद्दीको टोकरीमा फाल्नुपर्ने हो, सच्याउने कुरा त मैले देखाएको छैन, सच्याउने नियत भए यो ल्याइँदैन थियो। त्यसैले मैले केही विज्ञप्तिहरू स्टेटमेन्ट पनि पढेको छु, यो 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 बुधा सच्याउ भनेर भन्छ, यहाँ पनि पूर्व एक दुई वक्ताले सच्याउनु पुरा भन्नुभयो, मेरो बुझाइमा यो सच्याउने गरिकन ल्याइएको होइन, यो फास्ट ट्र्याकबाट ठेलेर लग्ने हो र ठेलेर लगेपछि अन्तर्राष्ट्रिय समुदायलाई यति हामीले गरौँ भनेपछि अनि अन्तर्राष्ट्रिय समुदायले पनि राम्ररी नारी छामेको छ नेपालको र नेपालका नेताले पनि अन्तर्राष्ट्रिय समुदायको नारी राम्ररी छानेको छ, सबैजनाले ल यो कुरा सकियो अब भनेर टार्ने यो प्रपञ्च हो। तसर्थ यही कक्षबाट हामीहरू विचार गरौँ कि के गर्न सकिन्छ, किनभने योजना के छ, फास्ट ट्र्याकबाट अगाडि लग्ने। यो फास्ट ट्र्याक निजगढदेखिको फास्ट ट्र्याकको जुन तरिका छ त्यस्तो ढिलाइको फास्ट ट्र्याक हुनेवाला छैन, यो त द्रुत गतिको फास्ट ट्र्याक हुनेवाला छ। तपाईँले हामीले सुन्दा सुन्दै ए पास भयो पास भयो, ए काङ्ग्रेस र एमाले, सरी ए काङ्ग्रेस र माओवादी गरे अनि एमाले बोइकट गर्यो, यो गठबन्धनले पास गरायो भन्दा भन्दै हामी हेरै हेरै हुन्छौँ र हामीलाई चित्त त बुझ्नेवाला छैन, तर हाम्रो लडाइँ एक वर्षको लडाइँ, पाँच वर्षको, आठ वर्षको लडाइँ हुनेछ। तसर्थ यो फास्ट ट्र्याक रोक्नुपर्छ। रोक्ने कसरी? अर्को कुरा यहाँहरूलाई भनिहालौँ, यो संसदमा अहिले समिति पनि बनाएको छैन, समिति नबनिकन यसको छलफल गरिकन अनि विधेयकलाई चाहिँ नि पास गर्नुको लागि कसरी लग्न सकिन्छ? त्यसैले साथीहरू मनमा राख्नुहोला, समितिसम्म बनेको छैन, यस्तो खालको हरकत छ यता। तसर्थ मेरो बुझाइ के छ भनेदेखि यदि भन्नुपर्छ भने यति यति यो माहौल, यो माहौल, यो माहौल अन्तर्गत कति चार माहौल छन् क्यार, त्यसमध्ये सच्याउ तत्कालै सच्याउ भन्न पनि अब भन्नै पऱ्यो भनौँ, किन मलाई त लाग्छ त्यो सच्याउने गरी आएको होइन यो, नत्र भए चाहिँ नि गोविन्द बन्दीको गोविन्द शर्मा कोइराला ब्राकेट बन्दी, मेरो बुझाइमा पुष्पकमल दाहालको बन्दी, गोविन्द बन्दी, उनले लिएर आएको यो विधेयक पास सच्याएर ल्याउने भए चाहिँ सच्याएरै ल्याउँथे, किन सबै कुरा अगाडि थिँदै थियो। तसर्थ मेरो भनाइ, यो विधेयकमा हामीले केही कुरा अगाडि ल्याउँछौँ भनेदेखि रिजेक्ट भन्ने शब्द ल्याउनुपर्छ, तिमीहरूले सच्याउ सच्याउ मात्रै भन्ने होइन, सच्याउ नत्र भए रिजेक्ट, यो हामीलाई मान्ने छैन, हुने छैन भन्ने कुरा। तर त्यो पनि कहिले भन्ने भन्दाखेरि म साथीहरूलाई भनिहाल्छु, अब म सकिन्तर लागि यो
यो दुई चार दिनमा सायद ठेलेर अगाडि बढाउँछन्। जेमा पनि मेजोरिटी भन्दै सबै प्रक्रियालाई बाइपास गर्दै गर्छन्। तसर्थ सडकमा आउने बेला भोलि पर्सि होइन भोलि हो, मेरो भनाई एउटा अर्जेन्सी मैले इङ्कित गर्न खोजिरहेको छु। अब हामी सबै अहिले यो कोठामा जति छौँ द्वन्द्व पीडितहरू र चाहिँ नि द्वन्द्व पीडितसँग काँध मिलाइरहेका अधिकार कर्मीहरू वकिलहरू एक्लो भएका छौँ। अहिले कसरी एक्लो भएका छौँ र किन हामी बिचमा चाहिँ नि एक खालको सशक्त सहकार्य चाहिएको छ भन्दाखेरि धेरै द्वन्द्व पीडितहरू थाकेका छन्, नम्बर एक। नम्बर दुई, नेपालका दलहरू कुनै न कुनै तरिकाले सहमतिमा अगाडि चलेका छन् गत दुई दशक, तसर्थ उहाँहरूको शीर्षस्थ बिचमा एक खालको मित्रता गाँसिएको छ, उहाँहरूको बिचमा एक खालको ममता गाँसिएको छ। त्यसैले उहाँहरूले एक आपसलाई दुःख दिने काम गर्नुहुन्न, त्यसको अर्थ कसैले पनि पुष्पकमल दाहाललाई दुःख होस् भनेर अगाडि बढ्नुहुन्न। त्यसैले राजनीतिक दलको वृत्तबाट पनि अहिले हामी एक्लो छौँ, नम्बर दुई। नम्बर तिन, यो नयाँ शक्ति भनेर आएकाहरू पनि तपाईँहरूले सुन्नुभएको छ कतै स्वतन्त्र पार्टीले चाहिँ नि त्यसको कुरा गरौँ, विवेकशीलको कुरा गरौँ, अरू अन्य दलहरू राप्रपाकै पनि कुरा गर्छु म, किनभने त्यो पनि अहिले नयाँ शक्ति भएर अगाडि बढेको छ। सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितको बारेमा चर्को आवाज उठाएको पाउनु भएको छ तपाईँले सदनमा? छैन। जनयुद्ध दिवसको बारेमा कुरा उठेको पाउनु भएको छ तपाईँले कसैको तर्फबाट? यो कस्तो अन्याय! हाम्रो तर्फबाट जनताबाट चाहिँ नि त्यत्रो उभार, युवा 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 भन्दै भनेको छ, अनि खोइ त युवाको हामीले बुझेको शक्ति र बौद्धिकता त्यो देखिँदैन। फेरि पनि म भन्छु, तसर्थ अहिलेको लागि हामी एक्लै छौँ। अन्त्यमा को चाहिँ हामीसित छ भन्दाखेरि, यति चाहिँ नि म यहाँहरूलाई भनिदिउँ, यो सोसियल मिडिया, यो अनलाइन मिडिया, यो पत्र पुरानो पत्रकार लेगेसी मिडिया सबैमा जे जे हामीले कुरा सुने पनि एउटा कुरा चाहिँ सत्य हो, पूर्व वक्ताहरूले पनि भन्नुभएको छ, आम जनता चाहिँ फेरि हामीसित छन्। आम जनतालाई जागरुक, आम जनतालाई सचेत बनाउने र जागरुक कसरी बनाउने त्यो हाम्रो चुनौती अहिले, र त्यो जागरुक बनाउने तरिका चाहिँ नि अहिले जसरी तपाईँहरूले माइक क्यामेराहरू अगाडि देख्नु भएको छ, त्यस्तै गरिकन चाहिँ नि तपाईँहरू र हामी मिलेर एउटा राम्रो सशक्त अफसोच, हामीले त अरू कुरा गर्नुपर्ने हो तर प्रदर्शनमा सडकमा उत्रिने हो भनेदेखि ए भनिकन देशभरि नै आवाज चल्छ। अघि मेचीदेखि महाकालीको कुरा उठाएको थियो, तरिका पहिला चाहिँ त अहिले नै, किन समय नै छैन, देशभरिको अभियान चलाउनलाई केही हप्ता त चाहिन्छ नि, त्यो हप्ता नै छैन हामीसित। त्यसैले मेरो सुझाव के छ भनेदेखि तत्कालै केही गरौँ। र आज म के भन्छु भनेदेखि, मैले यो कोठा यो कक्षभित्रको यो खचाखच देख्दाखेरि र मिडियाकर्मीको पनि उपस्थिति देख्दाखेरि चाहिँ पितृ मनमा एक एक पत्रकार जो नागरिक पनि हो र एक एक पीडित र एक एक अधिकार कर्मी र वकिलको बिचमा पनि जसले सहज रूपले विचार गर्छ केही बेठिक भइरहेछ भनिकन नै हामी यहाँ यसरी भेला भएको छौँ। तसर्थ हामी चाहिँ नि जनताको विचार र सुझबुझलाई नजरअन्दाज नगरौँ। यति मात्रै कि हामीलाई अहिले एक खालको गठबन्धन, मानसिक गठबन्धन छ सबै वृत्तहरू बिचमा, दलहरू बिचको गठबन्धन चाहिँ नि एक हदमा कहिले योसँग कहिले योसँग, तर मानसिक गठबन्धन सबै दलहरू एकै ठाउँमा छन्। उनीहरूलाई हाक दिनुपर्छ, चुनौती दिनुपर्छ। माओवादीले चाहिँ त प्रष्ट छ, उसको सशस्त्र युद्धको बेलामा ढाडमा टेकेर टाउको हान्ने विचार बन्दुकको भरमा थियो। ऊ हार्न डिफिटको मुखमा पुग्दाखेरि उसले शान्ति सम्झौताद्वारा माथि आएको हो, उसले त्यो ढाडमा उभिएर चाहिँ नि टाउकोमा हान्ने क्रम चाहिँ नि जारी राखेको छ। तपाईँले जुन देख्नुभयो हरकत, बालुवाटारको भाषण, नौ दलको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीको उपस्थितिमा, त्यस्तै गरिकन बेला बखतमा हामीले जो कुरा देखिरहेका छौँ, अब मलाई लाग्दछ हामीले भर पर्नुपर्ने आफ्नो जनताको शक्ति र अघि कुरा भएको विश्वव्यापी अधिकार क्षेत्र, युनिभर्सल ज्युरिस्डिक्सन। किन पुष्पकमल दाहाल अस्ट्रेलिया जान खोज्दाखेरि टक्क चाहिँ नि
अस्ट्रेलियन एम्बेसी खबर आएपछि रोकिए तपाई हामीले नेपाली जनता माझ युनिभर्सल जुरिस्डिक्सनको विचार बुझाउन सक्यौँ भनेदेखि हामी सबैको आज त अन्तर्राष्ट्रिय सम्पर्क छ हामी सबैको संसारभरि नै नेपाली जनताहरू छन् जसरी एउटा परिवारले अस्ट्रेलियामा उजुरी दियो जुन कारणले पुष्पकमल दाहाल उन्न एयरपोर्ट झन्डै हिँडिसकेको मान्छे रोकिए र जो चाहिँ नि अमेरिका जाँदाखेरि अमेरिकनले एउटा विशेष स्वीकृतिको चिट दिएपछि मात्रै अमेरिका पुग्या हुन् उहाँको श्रीमतीको स्वास्थ्य उपचारको लागि अब हामीले संसारभरि नै भएका नेपालीहरूलाई यो कुरा बुझाउनु पर्यो र एन्डमा म यति नै भन्छु साथीहरू फेरि शब्द आयो अघि मतियार जसले यो विधेयक अब हामीहरू यो विधेयकको खिलाफमा उभिँदाखेरि देशको धेरै अरू कुराहरू पनि बिग्रिएको र सच्याउने बाटोको सुरुवात हुन्छ त्यसैले यो विधेयकको खिलाफमा उभिनै पर्यो र जो यो विधेयकको सँग रहन्छ जसले त्यो सदनमा यो विधेयकमा सही ठोक्छ काङ्ग्रेसको नेता किन नहोस् अन्य गठबन्धनका नेता किन नहोस् माओवादीको त कुरै गर्नु परेन सबैजनालाई यो विधेयकको मतियार मानिनेछ नेपाली जनताले र अन्तर्राष्ट्रिय जगतले र लास्टको मेरो एउटा वाक्य छ सरी मैले अलि बढी समय लिएँ जो यस्ता काम गर्छन् अरूलाई दबाउन खोज्छन् बन्दुक चलाउँछन् गोली चलाउँछन् सकेट बम फाल्छन् के गर्छन् तर अन्ततगत यी मानिसहरू कायर हुन् त्यसैले कायर व्यक्तिको सामु हामी डराउनु पर्दैन नमस्कार धन्यवाद।